हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आज धेरै दिनपछि एउटा सानो भ्लग बनाइरहेको छु है। सो म चाहिँ आज घरमा छु है। घरमा पनि यो सुन्तला बारीमा छु। एकदम सुन्तलालाई झ्याले छोपेछ। म यो झ्यालहरू निकाल्दैछु। प्लस यो सुन्तलाको हाँगामा चाहिँ क्या यो लिसो भन्ने आउँछ क्या, सुन्तलाको बोट मार्छ कि यसलाई भाँचेर फ्याँक्दाखेरि पनि यसको जरा सानो छोडियो भने पनि क्या त्यहीँबाट फेरि उम्रेर जान्छ कि। भन्नुको मतलब यो चाहिँ अब साधारण भाषामा हो भने चाहिँ अब कुष्ठरोग जस्तो क्या, हतप त ठिकै नहुने। एटलिस्ट हामीले यसलाई निकालेर यो यहाँनिर चाहिँ गाईलाई दियौँ भने पनि गाई पनि बिमार हुँदो रहेछ। यो चाहिँ यसरी लाग्छ क्या सुन्तलाको हाँगामा अलग्गै एक्स्ट्रा हुन्छ यसको पत्ता चाहिँ। अगाडि भोलिपछि यसको दाना पाक्छ हो, दाना पाकेर चराले खाएर उडेर गयो भने फेरि जहाँ गएर हक्छ त्यहीँ उम्रिँदो रहेछ। यो चाहिँ फेरि एकदम घिनलाग्दो यो लिसो भन्ने। अन्त यसलाई चाहिँ हाँगैबाट चट्टै काटेर चाहिँ निकाल्नुपर्छ कि, तब मात्रै सुन्तलाको बोट चाहिँ अलिक बनिन्छ राम्रोसँगले। के गर्नु, फल खानु त सजिलो छ हो, तर फलको बोटलाई स्याहार्नु चाहिँ बहुतै गाह्रो छ। हालत यस्तो हुन्छ। यो सुन्तलाको बोट चाहिँ यसरी छोपिएको हुन्छ हो। यसलाई चाहिँ बर्खामा चाहिँ हमेसा फेद गोडिरहनुपर्छ। अगर गोडेन भने चाहिँ फेरि किरा छिटो लाग्ने सम्भावना हुन्छ कि यसमा। त्यसै कारणले रत्याउलोको रुखहरू यस्तो बेरेको छ। अब यसलाई चाहिँ सफा गरिरहनुपर्छ कि। त्यसै कारण कुनै पनि चिजको क्या बसेर खानु चाहिँ एकदम सजिलो हुन्छ फल खानु चाहिँ हो, तर स्याहार्नेलाई मात्रै याद हुन्छ कि यसलाई स्याहार्नु चाहिँ कति साह्रो पर्छ भनेर। र पनि यसो नआउँदाखेरि चाहिँ अलिअलि आफूले सकेको भर है। अब खेतालो खोजेर लगाउँ भने आजकल खेतालो पाउने होइन हो। खेतालोले अब सजिलो कामहरू मात्रै खोज्छ आजकल। फेरि के भन्छ, काम चाहिँ कम्ती, दाम चाहिँ बेसी माग्छ क्या। त्यो छ आजकल। के गर्नु, खेतालो बनाउनु पनि गाह्रो छ। लास्टमा आफूले नगरी हुँदैन, कारण अरूमाथि डिपेन्ड हुनु हुँदैन हो। भरसक चाहिँ आफैले गर्ने कोसिस गर्नुपर्छ। बर्खामा हो मेन चाहिँ यो जुन जुलाई अगस्तमा चाहिँ एकदम ज्यादा किरा लाग्नेको डर हुन्छ कि सुन्तलाको बोटमा। त्यसै कारणले गोडिरहनुपर्छ। त्यसरी सफा चाहिँ बनाउनुपर्छ सुन्तलाको बोटहरू। अन्त मात्रै फल खानु पाइन्छ भाइ हो, साथी हो। धन्यवाद। यहाँनिर लक्कै निक्लेको छ क्या, ऊ पर ऊ। यो चाहिँ सुन्तला मार्छ क्या यसले चाहिँ। ऊ यहाँ छिपिरहेको छ अलग्गै। सुन्तलाको क्यान्सर भन्ने पनि हुन्छ यसलाई चाहिँ। म चाहिँ रुखमा छु सुन्तलाको।